हरिओम गाइज, आजको हाम्रो यो तपाईँहरूलाई अस्तिदेखिको बेसब्री से इन्तजार भनेर भन्छन्, जुन हिन्दीमा टर्म छ नि, हो त्यही बेसब्री से इन्तजार भएको कुराको ब्लग लिएर हामी आज आइरहेको छौँ। र आजको हाम्रो सुरुवात चाहिँ यो ब्लगको पहिलो सुरुवात चाहिँ घरबाट गर्नु पऱ्यो, चडाक चुडिक लुगा लगाएर होइन, अनि त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर होइन, नजारा पनि एक खालको छ पछाडि। हरिओम गाइज, हाम्रो रोहन लुसन यो हरिओम। ल त गाइज, अब सुरु गरेको छौँ, एकछिन पछाडि अरू कता कतानिर हामी जान्छौँ, मामाला घरहरूतिरको पनि सिनहरू हामी देखाउनेछौँ। क्याच यु देयर। ल त गाइज, यो चाहिँ पारी चाहिँ हाम्रो मावला गाउँहरू होइन, त्यहाँनिर सबै हाम्रो मावली गाउँहरू छन्। त्यहाँबाट यता माथि बुढो मावली भन्छौँ हामी, यहाँनिर माथि यहाँ आकाशमै छैन, अलिकति तलै हो त्यहाँनिर हो, त्यहाँबाट यहाँ मावली गाउँ सबै क्या, आफन्त सबैजना हो। फेरि गाइज, अब कुरै गर्नुपर्दा चाहिँ अब के हो भन्दाखेरि, हाम्रो मावली गाउँ चाहिँ यहाँनिर टक्कै घरमा मोमोसम्म पाएको हेऱ्यो नि, अब तातो तातैको मावला पुग्छ क्या, त्यस्तो खालको ठाउँ छ हो। नजारा पनि हेर्नुहोस्, एक खालको छ यहाँनिर, प्यानोरामिक भ्यू छ, यसो माथि हेर्नुहोस् आकाश पनि आज एक खालको रोमान्टिक छ। र गाइज होइन, आजको चाहिँ यो भ्लग हामीले किन गरेको भन्दाखेरि चाहिँ अलिकति एउटा कल्चरपट्टि होइन, नेपाली मेकर्स हाम्रो च्यानलको नाम भइसकेपछि हामीले अलिकति कल्चरपट्टि पनि तपाईँहरूलाई दर्शाउनु पर्छ होइन। र यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अक्षता भन्नाले चाहिँ नभाँचेको चामल चाहिँ किन लगाएको भन्दा चाहिँ एउटा शक्तिको स्वरूप होइन, शक्तिलाई एउटा मान्यता दिएको, नौदुर्गे भवानीको पूजा गरेर सकेर त्यहाँबाट होइन, धेरैवटा कुराहरू छन् यस्ता, हामी त कहिल्यै छौँ, अनि अलिक अब धेरै जान्ने बुझ्ने मान्छेसँग कोहीसँग हामीले तपाईँहरूसँग वार्तालाप पनि सुनाउने कोसिस गर्नेछौँ आज है। र यसरी नै सबैजना हामी लाग्दैछौँ बाटो होइन, अरू तल पुगिसक्नु भयो, अनि यसो यहाँबाट देख्दाखेरि पनि देखिन्छ कि देखिँदैन, तल कता पुग्नु हो। अन्त सो मिट यु देयर, क्याच यु सुन। हरिओम गाइज, नेपाली मेकर्स एउटा 5-6 जना मेम्बरको एउटा च्यानल हो होइन, तर आज यहाँनिर हाम्रो मेन भ्लगर भनौँ न, हाम्रो रमेश ढकालज्यू चाहिँ हुनुहुन्न, किन भन्दाखेरि उहाँको चाहिँ अलिकति फ्यामिलीमा एउटा मरौ जस्तो परेको थियो है, मरौ परेको थियो, र त्यसले गर्दाखेरि चाहिँ उहाँ हामीसँग जोडिन सक्नु भएन। मरौ परे चाहिँ लगाउनु हुँदैन टिका भन्ने एउटा चलन छ पहिल्यैदेखि नै होइन, शोक मनाउँदाखेरि यो खुसी मनाउँदैनन् मान्छेले, त्यही कारण उहाँ हुनुहुन्न योपालि। धानको बालाहरू झुलिरहेका छन् मजाले होइन, यहाँ माथि अघि मैले माथिबाट देखाउन खोज्दै थिएँ, यो चाहिँ हाम्रो बुढो मावली आमाहरूको मावला है, अनि उयाँनिर चाहिँ हाम्रो मावला गर्दैछु छ। र जोडिरहनुहोस् हामीसँग यस भ्लगमा, तपाईँहरूलाई अझै पनि र पनि जोडिरहनुहोस् भन्दा भन्दै तपाईँहरूले एउटा रमणीय दृश्य देखाउन चाहन्छौँ हामी होइन, यहाँनिर यी हल्ला खल्ला आमा पार्टीहरू दिदीहरू हेलो भनिदिनुहोस् हाम्रो च्यानलमा, हाम्रो त्यस्तै खालको हुन्छ होइन, तपाईँहरूलाई यस्तो हाम्रो यहाँको दृश्य, यसलाई अम्बा भन्छ होइन, अनि यो पारीदेखि नै चाहिँ उयो हो। र गाइज, हामी चाहिँ अहिले जाँदैछौँ उता हाम्रो मावली गाउँतिर होइन, अनि यतिखेर चाहिँ दसैँको टाइममा जहिले पनि तपाईँहरूले चाहिँ धानका बालाहरू झुलिरहेको देख्न पाउनुहुन्छ, अब यो बिस्तारै गरेर सेट हुँदै जान्छ है, चामल बनिँदै जान्छ, मतलब धान सेट हुँदै जान्छ भित्र, लिक्विड जस्तो हुन्छ, अनि त्यो सेट हुँदै चामल बनिन्छ होइन, बिस्तारै गएर, अनि यस्तो राम्रो देख्छ कि, यो रमाइलो जग्गा क्या, एकदमै रमाइलो जग्गा हो होइन। र तपाईँहरूले यतातिर पनि हेर्न सक्नुहुन्छ, मजाको छ ठाउँ होइन, तपाईँहरू कुनै दिन आउनुभयो भने यसो कन्ट्याक्ट गर्नुहोस्, मुनि हामी तपाईँलाई कन्ट्याक्ट गर्नु छोड्नेछौँ डिस्क्रिप्सनमा। भिलेज टुरिज्मको लागि एकदमै राम्रो ठाउँ छ है हाम्रो गाउँहरू, सिक्किमको जुनै पनि ठाउँ जहीँनिर पनि टुरिज्मको लागि एकदम खास ठाउँ हो है, हेर्न सक्नुहुन्छ होइन।
दर्शकवृन्द, यो बाटोलाई चाहिँ हामी बन्दी पोखरेल भ्यू पोइन्ट जाने बाटो अथवा बन्दी पोखरेल मार्ग भनिन्छ यसलाई है। र त्यहाँबाट अब जाँदैछौँ हाम्रो मावला गाउँतिर, मामा आउनुहुँदैछ हो, सबैजना हिँडि नै रहनु भएको छ यसरी नै। र कल्चर चाहिँ हो हेलो मामा के हुनुहुन्छ? वेयर आर यू गोइङ? मावला दाजुकोमा। कम सुन, वी आर वेटिङ। गाइस यहाँ पनि हामी एउटै बाइकमा ट्रिपल लोड हिँड्छौँ, हिँड्छ नि यता पनि सिक्किममा पनि एकदम कारणले अप्ठ्यारो है, नम्बर प्लेट हामी देखाउन सक्दैनौँ। र गाइस के किन कारणले होइन, र गाइस त्यति सुन, अब टिका लगाउने ठाउँमा तपाईँ टिका लगाउँदै गरेर भिडियो तपाईँलाई देखाउँछु। र गाइस हामी चाहिँ मामाको घरमा जाँदैछौँ होइन, मामाको घरभित्र इन्ट्रेन्स एन्ट्री यस चाहिँ हाम्रो मामा मामा नमस्ते हजुर गाइस, हामीले भनेको थियौँ अघि हामी अलिक हामीभन्दा ठुलो मामासँग यसो यस बारेमा तपाईँलाई जानकारी दिन्छौँ भनेर। र उहाँ भनिदिनुहोस्, विजय दशमी चाहिँ हामीले किन मनाएको, किन विजय दशमी भनेर भनेको त्यति अलिकति हामीलाई भनिदिनुहोस्। विजय दशमी चाहिँ अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय र पापमाथि धर्मको विजय भएको दिनलाई यसलाई विजय दशमी भनिन्छ। त्यसरी अब महादुर्गाले महिषासुरलाई विजय गरेको, रामले रावणलाई विजय गरेको र यो सत्य र धर्मको विजय हो मनाइन्छ र हामीले टिका लगाएर यसको उत्सव मनाइन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। र गाइस यसरी नै हामी अरू अरू कुरा पनि तपाईँहरूलाई लिएर आउँछौँ, हामीसँग जोडिरहनु होला। धन्यवाद। हुन्छ, धन्यवाद।